भ्याइन नि त सामान किन्दा किन्दै हेर्न त मन थियो नि, के गर्नु नाक नदेखाउनु न। जाँदैछौँ पानट्याङ्की, पानट्याङ्की होइन इन्डिया भन्नु न, कस्तो खालको इन्डिया जाँदैछौँ। अनि गाइज अनि तपाईँहरूले भन्दै हुन्थ्यो पसलमा सामान भएन सामान भएन भनेर भन्दै हुन्थ्यो होइन, अब चाहिँ हाम्रो दोकानमा सामान भइसकेको छ, हेर्न सक्नुहुनेछ। तपाईँको स्याहार सुसार गर्दै ठिक्क यहाँ मलाई अनि गर्नु परेन स्याहार सुसार। हम तो आइज न यहाँ किन लुकेको यति साह्रो। आज हामी कहाँ जाने अरे? इन्डिया हो। के लिन भन त? सामान। मम्मी कहाँनेरि हुन्छ? छोरीलाई छोडिदिएको नलाने छोरीलाई। सो हेलो एन्ड नमस्ते सबैजनालाई, आई होप तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ होला। म एकदम धेरै सन्चै आरामै छु गाइज होइन। अनि तिमी सन्चै आरामै छौ नि? छौ कि छैनौ? अनि आज हाम्रो फिक्स नि जाने चाहिँ कति भइसक्यो? 8:33 भइसक्यो त। हामीसँग मम्मी पनि हुनुहुन्छ गाइज है, मम्मी पनि जाँदै हुन्छ सामान पसलको लागि सामान लिन हिँडेको। हामी चाहिँ गाइजहरू होइन गाडी चढ्नको लागि यहाँ बाटोमा पर्खिरहेको छौँ। ओए यता हेर्न मम्मी हाई भन्दै मम्मी चाहिँ यहाँ पैसा हेर्दै हुँदो रहेछ। कति पैसा पुग्नु भयो मम्मी? 1000। 1000ले पुग्छ अनि? ओइ तैँले कति पुगिस् खै देखा त यो। ओए देखा न बोकेको छैन के हो के कदा हो त। अनि गाइज होइन यस्तो निन्द्रा लागिरहेछ कसम भनेको म 9 बजीसम्म सुत्ने मान्छे। घडी हेर्न सक्नुहुन्छ 8, म 7:30 बजी उठाएँ ममताले होइन। अनि फ्रेसेस हुँदा यताउति हुँदाखेरि टाइम लाग्यो क्या। अनि कस्तो निन्द्रा आइरहेको छ। सधैँ 9 बजी उठ्ने माने यहाँ र अहिले 7 बजी उठायो नि त मम्तेले। अनि ओए मम्ते म त निन्द्रा लागिरहेछ के गर्नु। 7 बजी अनि 7 बजी उठायो होइन। हुन्छ गाडी पनि चढिसक्यो। फाइनली हामी चाहिँ आइपुग्यौँ यहाँ काँकर भिटा। अब यहाँदेखि चाहिँ हामी इन्डिया जानुपर्ने हुन्छ। अनि मम्मीहरू चाहिँ उहाँ पैसा साट्दै हुनुहुँदो रहेछ किनकि इन्डियन पैसा साट्नु पर्यो नि त होइन। हामी कहाँ जान्छौँ अरे? दिल्ली हो। साँच्चै जाने मुम्बई? हेर्न सक्नुहुन्छ मम्मी चाहिँ यहाँ पैसा साटिरहेको हुनुहुन्छ। पैसा साट्नुपर्छ नि त होइन ममता? साट्यो होइन मम्मी? फाइनली पैसा पनि साट्यो। अब हामी चाहिँ कहाँ जाने अरे? हामी जाँदैछौँ पानट्याङ्की। पानट्याङ्की होइन इन्डिया भन्नु न, कस्तो खालको इन्डिया जाँदैछौँ। पछाडि चाहिँ बुहारी चाहिँ भन्नु, पछाडि चाहिँ बुहारी छ हजुर। फाइनली अब हामी इन्डिया जाँदैछौँ। तपाईँले जान्नु भएन। मैले चाहिँ गाइज होइन मम्मीलाई सिकाइरहेको छु, यस्तो सिकाउँछु। अलिक दिनमा मम्मीले आफै भ्लग बनाउनुहुन्छ। खैले मोबाइल त नबना, तैँले सक्दैनस् र मम्मीले आफै बनाउनु थाल्नु छ गाइज होइन। अनि त्यहाँदेखि मम्मीले पनि यो मम्मीको बुहारीलाई सिकाउनुहुन्छ होइन। गाइज तपाईँहरूले हेर्न सक्नुहुन्छ बाटो यस्तो दामी छ नि यहाँको होइन। परको आमा विदेश आए जस्तै लागिरहेछ है ममता, विदेश आए जस्तै लागिरहेछ होइन। हामी चाहिँ छौँ गाइज होइन मेची पुलमा हामी, किनकि अब इन्डिया जाँदैछौँ त बुढाबुढी। अनि मम्मी हुनुहुन्छ अगाडि, मम्मी त कस्तो छिटो हिँडिरहेको हुन्छ क्या गाई होइन। अनि ल भनौँ न ल के भन्छ त। अनि यो चाहिँ गाई अर्को पुल हो, यस्तो दामी देखिरहेछ यो पुल चाहिँ होइन, मेरो क्यामेरामा जत्तिकै छ। अनि हामी चाहिँ यसरी हिँडिरहेछौँ। अनि हामी चाहिँ यो सिटी सफारी छैन यो अटो जस्तो, त्यसमा हामी नआएको किनकि हामी खुट्टाको एक्सर्साइज गरेको। कति रुपियाँ भन्दैछौँ ममता? त्यो 10 रुपियाँ। हामी 3जना छौँ, 30 रुपियाँको त बरु हामी मिठाई खान्छौँ होइन। हिँड्छौँ रसभरी बाह्र 10 नि गाइस, नेपाली 10 होइन मतलब आइसी 10 होइन। सो हिँड्नु पनि पर्छ हाम्रो हेल्थको लागि, हिँड्नु एकदम जरुरी छ होइन। यस्तो खुल्ला छ क्या आज चाहिँ यार, हाम्रो नागरिकताहरु देखाएर चाहिँ हामी इन्डिया पनि आइसकेको छौं है। टक्क इन्डिया आइसकेको छौं। मम्मी यहाँनिर हुन्छ अनि मैले चाहिँ मोबाइलबाट नागरिकताहरु देखाएको लिने मानेको थिएन हैन। अनि कसो कसो गरेर जबरजस्ती मम्मीले भन्दिनु भयो दिन नदिनु एकपल्टको लागि भनेर भन्दिनु भयो अनि त्यही भएर छिर्न पाइयो नभए त म घरै फर्किन लागेको थिएँ। 4K मा स्क्यान गरेको थियो र पनि लिने मानेको थिएन क्या। दिमाग खराब भइरहेछ। अच्छा म त त्यो नागरिकताले त लिन्छ होला यताउति भनेर के बोकिराख्नु पर्यो झ्याउ लाग्दो भनेर म त केही हुँदैन होला भनेर आएको त म 10 मिनेटसम्म उभिएको थिएँ यार। यस्तो रिस उठिरहेछ नि अब के भन्न मिलेन अर्काको ठाउँ या तिमीले त बोकिदिनु पर्छ नि त हौ। अनि तपाईँको स्याहार सुसार गर्दै ठिक्क यहाँ मलाई अनि गर्नु परेन स्याहार सुसार स्टार्ट भइसक्यो गाइज। सस्तो सस्तो पाउँछ नि त ममता यति सस्तो सस्तो पाउँदो रहेछ नि यहाँनिर चाहिँ होइन। आमामा तपाईँको त्यो सक्सहरू भयो होइन अनि भित्र लाउने अन्डरवेहरू भयो यति सस्तो सस्तो छ यहाँ चाहिँ होइन। किन भन्नु र यहाँ मम्मीहरूले पनि हेर्दै हुनुहुन्छ। जामाहरू हेर्दै हुन्छ। अहिलेको ठाउँमा चाहिँ मम्मीले किन्नु भएन रहेछ सोधेको मात्रै हुँदो रहेछ। अलिक धेरै महँगो लाग्यो अरे मम्मीलाई। अझै के हो यो नानीको लागि हो। सक्सहरू पनि पाउँछ यहाँ छोरीलाई हुने। यहाँनिर चाहिँ ट्रेनको स्टेसन छ गाइज। यहाँनिर ट्रेनको स्टेसन छ। यहाँनिर चाहिँ खानेकुराहरूको आइटम रहेछ गाइज है। छन् आमेहरू लुगा हेरिरहेछन् आमेहरूले। सयको जोडी अरे। ले चाहिँ घरमा आउँदाखेरि खानासाना केही नखाइकन आएको थियौँ होइन। अनि आज चाहिँ हामीलाई एकदमै धेरै भोक लागिसकेको छ। अनि मम्मीहरू चाहिँ यहाँ भित्र बसेको हुन्छ खानाको लागि होइन। म पनि अब पस्दिन्छु खाइदिउँ न त होइन। ओहो मिठा यार गाई सक्नुहुन्छ। यो चाहिँ रसगुल्ला हो। यस्तो दामी रहेछ दाइ। यो एउटाको कति हो? यो एउटाको भारू 10 हो। ओहो फाइनली हाम्रो यहाँ चाउमिन पनि आइसकेको छ। चाउमिन होइन एकदम धेरै तातो छ है। आगासाजा पनि खाइसक्यौँ होइन। ओभर मिठो थियो क्या चाउमिन चाहिँ होइन। अनि मम्मीहरू चाहिँ यहाँ सामानहरू किनिरहेको हुनुहुन्छ। अनि यहीँनिर खाएको क्या हामीले चाहिँ दाइले बनाएको हुन्थ्यो। हामी चाहिँ है सो यहाँ चाहिँ अब उहाँनिर ट्रेन आउने आउने बेला हुन लाग्यो भने मैले सुनिरहेको थिएँ होइन। कति बजे 10:25 भने पछाडि अब सायद 11 बजीतिर आइपुग्छ होला होइन। ट्रेन पनि हामी हेरिदिनुपर्छ सबैजना मिलेर होइन। ममता यो के हो? साइकल जाने चढेर घर किनौँ यस्तै साइकल। पछि यस्तै साइकलमा गोब्रो लाउने होइन। अनि ससुराली घर जाने। छोरीलाई चाहिँ यहाँनिर राख्ने। म यहाँनिर हुन्छु तिमी यहाँनिर हुन्छौ। हुन्छ साइज हुँदैन पो भन्न थाल्यो त। अनि तिमीलाई के चाहियो त? बाइक चाहियो? स्कुटरहरू कस्तो खालको स्कुटर? यस्तो हो यताको जस्तो होइन कताको जस्तो त ए नेपालको जस्तो। यता चाहिँ कस्तो खालको हुन्छ अरे? कस्तो खालको अरे? फाइनली हामीले चाहिँ आधी उधी सामान चाहिँ यहाँ किनिसकेको छौँ। यति किनिसकेको छौँ। अब अझै किन्दै हुनुहुन्छ? अझै के अब अझै चकलेट बिस्कुट अनि ए मम्मीहरू चाहिँ उता सपिङ गर्दै हुनुहुन्छ होइन। मलाई चाहिँ ओभरै बोरिङ भइसक्यो कि। आमामा त्यो पसलमा के सामानहरू किनिरहेको हुनुहुन्छ होइन। अनि यहाँनिर चाहिँ यस्तो धेरै जाम लागिरहेछ नि। वाक्क लाग्दा कि हरनहरू क्या। फेरि आज गर्मी यस्तो गर्मी छैन कि आम्मामा घाम चाहिँ खासै लागेको छैन होइन। तर यस्तो मर्नु हपहप गर्मी भइरहेछ क्या यहाँहरू न। मेरो टी-सर्ट सबै भिजेको छ यता पछाडितिर पनि होइन। छ्याप्पै भइरहेछ। अब भन्नुभएको छैन बेकार आएछु जस्तो पनि लाग्छ होइन। किनकि घरमा बस्दा पनि एकदमै धेरै बोरिङ हुन्छ नि त। अनि किन घरमा बसिराख्नु पऱ्यो यसो आइदिउँ न मम्मीहरू चाहिँ भनेर आएको। बोरिङ पो लागिरहेछ अहिले चाहिँ कसम भनेको। यहाँनिर यस्तो जाम हुन्छ कि आमामा हरनहरू यस्तो बज्छ कि यहाँ। आमामा हेर्नु न यस्तो छ। कति वाक्क लाग्छ यार। इन्डियाको गाडी हेर्नु नि यस्तो हुन्छ क्या। इन्डियाको गाडी हो क्या यो चाहिँ गाई। यस्तो हुन्छ इन्डियाको गाडी। ट्रेन आउने बेला भयो गाइस। ट्रेन आउने बेला भयो हैन, म चाहिँ अब ट्रेन हेरेर आइदिएको। यहाँनेरि स्टप भनेर आइसकेको छ है, यहाँनेरि गाडीहरु जाम परिसकेछ। अब यहाँ ट्रेन हेर्दिम न हैन, टाडा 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 गरेर जान्छ है। कहाँबाट आउने हो, यताबाट आउने हो कि उताबाट आउने हो? फाइनली मैले एकजना सब्सक्राइबर पनि बढाइसकेको छु है। अनि यहाँ ब्रदरले चाहिँ हेरे दिस इज माई युट्युब च्यानल, सब्सक्राइब गरिदिनु अनि अब हामी के ट्रेनको हावा खाएर जाने होइन। तपाईँको घर चाहिँ कहाँ हो? ए यतै हो। ए तपाईँहरू त ट्रेन यहाँ यस्तो जाम भएर वाक्क लाग्छ होला है घरिघरि त। अब यो कतिखेर आउँछ? 5 मिनटमा आइपुग्छ होला, त्यस्तै है 5 मिनटमा आइपुग्छ होला है। कतिखेर आइपुग्छ? सारा सर्ट क्लिप क्या। ट्रेन पनि आइसक्यो है, आवाज सुनिरहेको छु। पर आउँदैछ, आयो बा, कत्रो लाइट बलेर आइरहेछ। कतिको स्पिडमा आइरहेछ एकैछिनमा। आम्मामा आयो गाइस, ओहो फास्ट गइरहेछ यार। ट्रेनको हावा पनि खाइयो होइन। अब चाहिँ हामी जानुपर्ने हुन्छ त्यहाँ मम्मीहरू भयो ठाउँमा होइन, जे फ्रेस भइयो होइन। अब के चाहिँ गर्नु त, इन्डिया आउँदा हेर्न पाइने हो होइन। चढेको छैन, चढ्न चाहिँ मन छ होइन, एक दिनमा चढ्छु पनि। ओ ममता सुन न, तिमी किन नआएको? म त ट्रेन हेरी हेरी आएँ नि। आउनु भ्याइन नि त, सामान किन्दा किन्दै आउनु हेर्न त मन थियो नि, के गर्नु, नाक नदेखाउनु न। हेरेर त मन थियो अरे केटीलाई, तर सामान किन्दा किन्दा होइन के भन्ने। हाम्रो चाहिँ सपिङहरू पनि सबै गरिसक्यौँ होइन यहाँनेरि। अनि ममताले बोकेकी चाहिँ, अनि यो ब्यागभरि सामानै सामान छ होइन। अनि हामी यो नेपाल छिराउनको लागि अलिक प्रब्लम हुने भयो। अनि म एउटा बोक्छु, ममताले एउटा बोक्छु, मम्मीले एउटा बोक्नुहुन्छ होइन, त्यसै नै छिराउने हो। अनि यहाँ चाहिँ मम्मीले चक्कु सक्कु के किन्दै हुनुहुन्छ होइन घरकै लागि। अनि यहाँ हेर नि गाई, यहाँ लिची कितने की हो भाइ? 100। नेपाली आता है आपको? आता है। 100 इतना का? 100 नेपाली बारू 100। ओहो कति धेरै महँगो यार, महँगो रहेछ त भाइ। के गरौँ के पो गरौँ भाइ? सुन न, मेरो युट्युब च्यानल सब्सक्राइब गरिदेऊ ल, निकेश पुरी। निकेश पुरी मेरो युट्युब च्यानल सब्सक्राइब गरिदेऊ ल। तिम्रो मोबाइल छ अहिले यहाँ हो, भरे गरेर सब्सक्राइब गरिदेऊ ल। गाइस एउटा सब्सक्राइबर बढायो इन्डियाको, त्यो पनि यसै यसै गरेर बढाउँदै जाने हो। र म चाहिँ घरदेखि पनि आइसकेँ लुगासुगा फेरेर होइन। अनि भनौँ न एकदमै धेरै घुमियो, टाउको यस्तो धेरै दुखिरहेको थियो नि होइन। अनि यहाँ पसल पनि मम्मीले खोलिसकेको हुँदो रहेछ। कतिखेर खोल्न भ्याउनु भयो? कतिखेर खोल्नु भयो तपाईँले? अनि गाइस झन् तपाईँले भन्दै हुन्थ्यो पसलमा सामान भएन सामान भएन र भन्दै हुन्थ्यो होइन। अब चाहिँ हाम्रो दोकानमा सामान भइसकेको छ, हेर्न सक्नुहुनेछ होइन। धेरै चाहिँ हुन सकेको छैन, जस्ट अलिअलि हुँदैछ होइन। थोरै थोरै गर्दै हामी बिस्तारै होइन पसलमा सामान हाल्ने हो। अनि यो अधिकारी आन्टीहरूको मात्रै पसल बनाउने हो। आन्टीले हेर्दै हुन्छ हो आन्टी, जुम नगर गफ हाल्दिउँ होइन। ओ अधिकारी आन्टी के छ खबर? म त ममताले 1000 रुपियाँ बाँकी बनाएको छ, म तिर्दिनँ नि। म तिर्ने भनेको 100-200 रुपियाँ हो। सुन्नु न, हाम्रो पसलमा त आज सामान हालेको नि त। अब तपाईँहरूको पसललाई हामी सुकाइदिने हो, हुन्छ? सुकाउँदा ए आन्टी यता आउनु यता आउनु, कहाँ तपाईँ रिसाएको हो? आमा यहाँ आउनु यहाँ आउनु, किन रिसाउनु भएको? आउनु न। आन्टी त कस्तो रिसाइदिनु भएको। आमा ओ बहिनी तिमी चाहिँ के हेरेको होइन। बिस्तारै बिस्तारै गर्दै सामान भर्ने हो। अनि यो पसललाई सुकाइदिने हो भन्न म भन्दिनँ होइन भन्दिनँ, म भन्दिनँ कसम। अब म यस्तो कहाँ भन्छु ल आँटी, नरिसाउनु ल, हल्का जिस्किदिएको होइन। अनि ममता चाहिँ अहिले घरमा खाना पकाउँदैछे। अनि उसलाई मैले पसलमा आउनु आम भनेको, ऊ चाहिँ आउने मानिन होइन। तपाईँ जानु न, मम्मी हुनुहुन्छ, मम्मीको यसो साथी पनि बस्दिनु, म घरमा खाना पकाएर बस्छु भन्न थालेँ। ल ठिकै छ नि त भन्दै मैले। अनि यहाँ अङ्कललाई पनि चटपटे यहाँ खाँदै हुनुहुन्छ हो। अङ्कल यहाँ चाखिहाल्नु त छिटो। लु आ तपाईँ खानु न, मलाई होइन कि तपाईँ चाहिँ खानु न। ए अङ्कल फेरि कस्तो ल लु भन्नु त यहाँ कस्तो छ चटपटे या च्वासै भन्नु त च्वास के मिठो हैन न च्वासै भन्नु न च्वासै छ एकदम अलि मजाले च्वासै गर्नु त च्वासै च्वास अनि हाम्रो चटपटेको साथसाथै यहाँ हजुरआमाको मोमो पनि छ। हजुरआमा के छ खबर? भालो के हो त भनेको फेरि हजुरआमा आज त मैले ट्रेन हेर्दै नि आ म त त्यो ट्रेनमै चढ्दिन जस्तो लागिरहेको थियो कि तर म नचढेको क्या चढ्नै मन लागेन त के गर्नु त अनि यहाँ कुद्दा चढ्यो मरिन्छ पर नक्सलमा गएर चढ्नु पर्छ। ए म त स्पाइडरम्यान जस्तै चढ्दिन्छु नि हजुरआमा। अनि सुन्नु न के तपाईँ अब के घर जाने के गर्ने? मोमो बेच्दैछ हौ। ए हो मोमो आम आज त टन्नै मोमो छ है क्या हो आज त हजुरआमाले फ्रीमै खुवाउनुहुन्छ है क्या हो। अनि भन्नु हजुरआमा एकदम राम्रो हुनुहुन्छ। हजुरआमाले एकदमै धेरै मिठो मोमो बनाउनुहुन्छ चिप्लो चाहिँ लगाएको होइन हजुरआमा फेरि मैले म साँच्चै ढाँटेको होइन गाई तपाईँहरू एकपल्ट टेस्ट गरिदिनु यस्तो मिठो बनाउनुहुन्छ होइन। अनि अरू त के भन्नु र त्यही हो के भन्नुभएको खाने मान्छेलाई सोध्नुपर्छ होइन। अब अलिक दिनमा म सोधिदिन्छु नि होइन अहिले होइन कि त मलाई नै दिन्न म यहाँ पनि टेस्ट गरेर भनिदिइहाल्छु नि हो होइन म त्यसो बढाइ चढाइ गर्दिनँ। यहाँ मोमो खाने मान्छेलाई म एक दिन सोध्छु गाइज होइन आमा हजुरआमा के मोमो दिनुभएको आमा म त नदिएको भने त हुन्थ्यो नि त अनि हजुरआमाले ए त्यस्तो चाहिँ नभर्नु म त फेरि चोखेर लगाउँदिनँ नि। ल गाइज यो मोमो म खान्छु होइन अनि तपाईँलाई यो मोमोको म टेस्ट बताइदिन्छु कस्तो छ होइन गुलियो अमिलो पिरो होइन के कस्तो तितो सबै म बताइदिन्छु गाइज होइन। यस्तो गर्छु म यो मोमोलाई सुरुमा अचारमा यस्तो घोल्छु होइन यस्तो घोल्छु अनि यसरी हेर्न सक्नुहुन्छ मोमो एकदम मिठो छ त हजुरआमा होइन त्यो हुन्छ नि अर्कै खालको टेस्ट क्या दामी छ जे होइन मोमो एकदमै मिठो बनाउनुहुन्छ। म मोमो कहिले नखाने मान्छे होइन हजुरआमाकोमा म यस्तो धेरै मोमो खान थाल्दैछु चिकन मोमो त पनि होइन मलाई लोभ लाग्थ्यो क्या हजुरआमा अरू बेला 150 रुपियाँ पर्छ नि त बाहिरतिर त्यही पनि 8वटालाई 10वटा दिनुहुन्छ त्यही पनि मलाई त तपाईँले 110 रुपियाँमै दिनुहुन्छ। अनि ए म त बरु भेज खादिनँ गाइज होइन म बरु चिकनै खान्छु कति अरे भेजलाई 80 रुपियाँ लिन्छ होइन बाहिरतिर 90 100 30 रुपियाँ बेसी हालेर म बरु मासुकै खाइदिन्छु गाइज होइन त्यो त्यस्तो पनि गर्छ होइन। अनि म साँच्चै भन्नुपर्दा मेरो वेट पनि बढिसकेको छ त्यो पनि हजुरआमाको मोमोले गर्दा। हजुरआमा तपाईँले के हाल बनाउनुहुन्छ त्यस्तो मिठो होइन सो त्यही नै हो मोमो खाइदिन्छु म धेरै गफ नगरौँ होइन सेल आउँछ नि त फेरि मोमो सेल आउँछ मोमोलाई हामीले सेलाउन दिनु हुँदैन। भोलि फेरि आउनुहुन्छ मोमो खान मिठो छ नि त आजको होइन। लगाइज होइन मोमोसँग पनि मस्तसँगले खाइयो होइन। अनि के छ अङ्कल हो अङ्कल के छ होइन। अनि सो त्यही नै हो आजको भ्लगलाई म यतितिर व्यवस्था हानिदिन्छु होइन। अनि भोलि चाहिँ एकदम बवाल कन्टेन्ट निकाल्छु होइन मतलब भिडियो निकाल्छु। अनि सो तपाईँहरू नयाँ हुनेले सब्सक्राइब गरिदिनु होला पुरानो हुनेले चाहिँ कमेन्ट लाइक साइक गरिदिनु होला सेयर पनि गरिदिनु होला। त्यही नै हो कस्तो ढकार आइरहेछ गरिदिउँ होइन गर्दिनँ बरु तपाईँहरूलाई भमिट आउन सक्छ होइन गर्दै गर्दिनँ म होइन। सो त्यही नै हो आजको भ्लगलाई आजको भ्लग यहीँ सकिन्छ बाई बाई।